समय चक्र का साथ में एनआईसी एशिया बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी नमस्कार समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द म सन्तोष बेके थापा केही मानव रूपी दानव छद्मा भेषीहरूले मुकुण्डको सहारामा आफ्नो राक्षसी रूपलाई छोपेर मानवताको वध गर्दा के यो समाजमा छोरी चेली जन्मिनु नै अभिशाप हो भन्ने सवाल उठ्न थालेको छ विशेषतः अमेरिकामा मारिएका ममता र मुना अनि हेटौडामा मारिएकी एलिसाको विषयले यो बहसलाई थप पेचिलो बनाउँदैछ छोरी भनेपछि नाक खुम्च्याउने अनि प्रविधिको प्रयोग मार्फत लिङ्ग छुट्याएर छोरी भए भ्रूण हत्या गर्ने गरेको विषय नौलो थिएन तर जन्माएर हुर्काएर विवाह गरेर दिएका ममता र एलिसाहरू आफ्नै पतिबाट मारिएको खबरले कुनै अपराधीलाई बाबु आमाले आफ्नो सन्तान विवाह नामको लाइसेन्स दिएर मार्न सुम्पिए जस्तो देखिन आएको छ यो विडम्बना हो ममता हत्याकाण्डले अमेरिकामा रहेका सारा नेपालीहरूलाई इकट्ठा गरेर न्यायका लागि बिगुल फुक्न बाध्य पारेको छ त्यही बेला मुना मारिएको विषय सार्वजनिक भयो ममताका पति नरेश भट्टको सातिर चलाकीपछि त्यहाँका प्रहरी पनि हायल कायल छन् हेटौडामा एलिसा अनि सबैको रुजाइमा पर्ने सुरक्षित र शक्तिशाली मानिएको अमेरिकामा ममता र मुना मारिएपछि छोरीहरू घरभित्र हुन् कि बाहिर देशमा हुन् कि विदेश सबैतिर असुरक्षित छन् भन्ने तथ्य स्थापित हुँदैछ गोली हानी हत्या गरिएकी मुना र एलिसासँग जोडिएको तथ्य र रहस्यसहितको प्रसङ्ग जोड्दैछौँ बाँकी विस्तृतमा हेरौँ रिपोर्ट ममता र मुनाको हत्याले नेपालीको मन हल्लिरहेका बेला यही भिडमा मारिने अर्को नाम थपिएको छ एलिसा नेउपाने अमेरिकामा पति नरेश भट्टले ममताको क्रूरतापूर्वक हत्या गरेको घटनाले नेपाली स्तब्ध भइरहेका बेला सोही प्रकृतिको दर्दनाक घटना हेटौडामा घटेको हो एलिसालाई उनकै पति समीर खानले होटलमा लगेर हत्या गरेको आशंका छ भदौ 10 गते हेटौडा उपमहानगरपालिका 10 स्थित रत्ना होटलमा एलिसा मृत भेटिएकी थिइन् हेटौडा 11 थाना भर्याङ्की नेउपानेको सब होटलको कोठा नम्बर 205 फेला परेको थियो मृत अवस्थामा भेटिएकी उनको सब आँखामा बोतलले हिर्काएको गहिरो चोट र तन्नाले घाँटी थिचेर मारेको अवस्थामा फेला परेको वडाध्यक्ष फुर्बा दोर्जे तामाङले बताए बोतलले हिर्काएको हुनुपर्छ त्यसपछि तौली र तपाईँको त्यहाँ रहेको कपडा विशेष गरी तन्नाले छोपेर थिचेर मारेको जस्तो चाहिँ मलाई अनुभव लाग्छ सिसिटिभी फुटेजमा दुवैजना महिला र पुरुष होटलमा छिरेको र पछि पुरुष मात्रै बाहिरिएको दृश्यमा देखिएको छ एलिसालाई होटलमा लगेर मारेपछि पति समीरले एलिसाका भाइ अर्थात् नाताले उनका सालोलाई व्हाट्सएपमा म्यासेज गरेपछि हत्या उनले नै गरेको शङ्कामा बल पुगेको छ यद्यपि प्रहरीले भने समीरले नै हत्या गरेको भन्ने स्वतन्त्र पुष्टि गरेको छैन तर हत्याराको पहिचान भइसकेको र भागेकाले खोजी कार्य र अनुसन्धान त्यसैमा केन्द्रित रहेको जनाइएको छ घटना हो मान्छे आइडेन्टिफाई भएको छ भागिरहेछ हामीले खोजिरहेछौँ अनि अनुसन्धान त्यसैमा छ अहिले एलिसाको हत्या भएको दुई दिन पछिसम्म अर्थात् 11 भदौसम्म समीरले एलिसाका 17 वर्षीय भाइलाई म्यासेज गर्दै आई एम सरी भनेका छन् उनले एलिसाको हत्यापछि सालोलाई म्यासेजमा लेखेका छन् बस अन्जानमा ज्यान गयो गल्तीले हात हालाहाल गर्दा म यो कुराले पागल भइसके मलाई त्यो टाइम झलझल आँखामा आइराखेको छ पहिले राम्रो कुरा भएको थियो पछि पहिलेको कुरा निस्केर डिस्कस भयो मुख छाडाछाड अनि दुवैजनाले हात हालाहाल भयो उसले नि हान्यो मैले नि हाने अनि हान्दाखेर ज्यान गयो मैले कति उठाउन खोजे तर ज्यान गइसकेको रहेछ आई एम सरी भाइ पहिल्यै विवाहित समीरले एलिसासँग दोस्रो विवाह गरेर बाहिरै राखेका थिए 5 वर्ष अघि उनीहरूले भागी विवाह गरेको परिवारले जनाएको छ एलिसाको हत्या भएको राति परिवारमा ठुलो झगडा भएको प्रमाण बाहिरिएको छ परिवारका सदस्यका अनुसार एलिसा 9 भदौमा मात्रै काठमाडौँबाट हेटौडा फर्किएकी थिइन् त्यही दिन उनको हत्या भएको थियो सञ्चार माध्यमलाई प्राप्त अडियो भिडियो फुटेजमा समीरले एलिसालाई घरमा लगेपछि झगडा परेको देखिन्छ घर झगडाको दृश्य एलिसाको मोबाइलबाट खिचिएको थियो एलिसाले भाइसँगको फोन सम्पर्कलाई पनि रेकर्डमा राखेकाले घर झगडामा भएको कुराकानी सुनिन्छ घर झगडाको क्रममा समीरकी आमाले यसलाई जहाँबाट ल्याएको त्यहीँ लगेर मार्नु भन्ने शब्द प्रयोग गरेकी छन् भिडियोबाट समीर उनको परिवार र एलिसा बीच
विवाद भएको बुझिन्छ। त्यसै दिन हेटौडाको होटलमा एलिसाको हत्या भएको थियो। प्रहरीले यी सबै तथ्यलाई मिहिन ढङ्गबाट अनुसन्धान गरेर हत्याराको पहिचान गरेको छ। आएका हामी कहाँमा सूचनामा आएका हामीले देखेका हाम्रा तथ्यले डोर्याएका कुराहरू सबै हामीले हेर्छौँ। ती कुराहरू ती बाहिरका कुरा बाहिर रहे, हाम्रो अनुसन्धान चाहिँ एउटा लाइनमै गइरहेछ, कसले मारेको भने पत्ता लागिसकेको छ। अमेरिकामा ममता काफ्लेको हत्यामा संलग्न रहेको आरोपमा उनकै पति नरेश भट्ट पक्राउ परेका बेला नेपालमै पतिले पत्नी मारेको आरोप सहितको अर्को विषय बाहिरिएको हो। पढाइका लागि अमेरिका पुगेकी मुना पाण्डेको हत्याले पनि नेपालीलाई त्रसित बनाएको छ। लुटपाटका क्रममा मुनाको हत्या भएको अमेरिकन पुलिसले स्टेटमेन्ट सार्वजनिक गरेको छ। मुनाको हत्या गरेको अभियोगमा पक्राउ परेका बबी सिंह शाहलाई अदालतमा उभ्याइएको छ। घटना घटताको समयमा सिसिटिभी फुटेजमा कैद भएका लुटेरा बबी राति 8:40 मुनाको ढोकामा पुगेको देखिएको छ। क्लिक Houston.com का अनुसार शाहले पिस्तोल बोकेको र मुनालाई पटक पटक ढोका खोल्नलाई भनेका थिए। पाण्डेले व्हाट आर यु गोइङ टु डु अर्थात् के गर्न लागेको भन्दै प्रश्न गरेको पनि सिसिटिभीको अडियोमा सुनिएको भनिएको छ। अनुसन्धान अधिकृतलाई उद्धृत गर्दै लेखेको समाचार अनुसार 21 वर्षीय पाण्डेले ढोका खोल्ने बित्तिकै शाहले उनलाई भित्र धकेलेका थिए र ढोका बन्द गरेका थिए। 1 घन्टापछि शाह अपार्टमेन्टबाट निस्किएको देखिएको छ, जति बेला उनले मुनाको कालो पर्स लिएर बाहिरिएको देखिएको छ। ABC13.com का अनुसार अभियोग पत्रमा उल्लेख भए अनुसार पाण्डे हिलक्रस्ट स्ट्रिट रेस्टुरेन्टमा नियमित ग्राहक थिइन्। रेस्टुरेन्टका संचालकसँग सोधपुछ गर्दा उनले शाहलाई चिन्ने बताएका थिए। रेस्टुरेन्ट संचालक र शाहबीच बिजनेसको सम्बन्ध भएको अनुसन्धान अधिकृतहरूले भनेको समाचारमा उल्लेख गरिएको छ। त्यसैले मुना र शाहबीच पनि चिन्जान हुन सक्ने आशंका गरिएको छ। अहिलेसम्म हत्याको कारण खुलेको छैन। लुटपाटकै लागि ज्यान लिएको हो वा अन्य कुनै कारणले हो, यो विषयमा अनुसन्धान जारी छ। यता ममता काफ्लेको शव कहाँ छ भन्ने विषय अहिलेसम्म खुलेको छैन। अदालतमा नरेशले केमिकलको प्रयोग गरी बाथरूममै जलाएको भन्दै प्रहरीले अनुसन्धान गरेको विषय समेत सार्वजनिक भएको छ। नेपालीहरू अमेरिकामा एकीकृत अदालत बाहिर पुगेर प्रदर्शन र दबाब दिइरहेका छन्। यसले घटना अझै गम्भीर बन्दै गएको छ। अहिले पनि नेपाली समाजमा एउटा भाष्य स्थापित छ, मूलत विभामा माइती पक्षले उच्चारण गर्ने शब्द हो, मारे पाप पाले पुण्य। नरेश र समीर जस्ता पापको कुण्डमा आहाल खेलेकाहरूका लागि यो शब्द निरर्थक छ। जसले आफ्नै श्रीमती मारेको आरोप झेलिरहेका छन्, पाप र धर्मको ख्याल अनि थोरै भए पनि मानवता नामको जीवाणु यिनीहरूको शरीरमा थियो भने आफ्नै जीवन सङ्गिनीमाथि यो हदसम्मको क्रूरता देखाउने थिएनन् होला। विचार नमिले भिन्न भएर बस्न पाउने स्वतन्त्रता कानुनले दिएको छ, तर मारेरै रफा दफा गर्ने अनि छुट्टै संसारको परिकल्पना गर्ने यस्ता पिचासहरूलाई मिलेसम्म त फाँसी नै दिनुपर्ने हो, जसका कारण अपराधको बिउ रोप्न खोज्ने अन्य कातरहरूको पनि हात खुट्टा कापोस्। नेपाल एयरलाइन्स डुब्दै गरेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सरकारले जनताको करबाट पालेका तर विदेशीको पाल्तु बनेका केही कर्मचारीहरू यस्ता छन् दर्शकवृन्द, जसले सामान्य नागरिकले सहुलियत पाएको पनि देखिसहँदैनन्। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स छ, जुन चल्दा वैदेशिक रोजगारीमा जाने कामदार र अध्ययनका लागि विदेशी नै विद्यार्थीहरूले सहुलियत पाउन सक्थे। त्यसमा पनि दसैँ तिहार जस्ता चाडपर्व आउँदैछन्, घर फर्किने नेपालीहरूको सङ्ख्या अत्याधिक हुन्छ, तर विदेशी वायु सेवा र निजी कम्पनीलाई पोस्न नेपाल एयरलाइन्सका हाकिमले 4 मध्ये 3 वटा ठुला जहाज नै थन्क्याएर बसेका छन्। एउटा वाइड बडी थन्किएको 2 महिना बढी भयो, बुधबारदेखि अर्को पनि थन्किएको छ। सुपर ग्लु लगाएर टालेर उडाउन खोजिएको न्यारो बडी पनि थन्किएको छ। चल्दा 6 करोड दैनिक आम्दानी हुन्थ्यो, तर सबै स्वाहा हुने अवस्थामा पुग्दैछ। तर यस्तो नेतृत्वलाई कारवाही गर्न सरकार आनाकानी गर्छ, जसले निगमलाई 51 अर्ब घाटामा डुबाएका छन्। तर सरकार कुलमान घिसिङ जस्ता घाटामा रहेका सरकारी संस्थानलाई नाफामा पुर्याइदिने व्यक्तिलाई निकाल्नका लागि मरिहत्या गरिरहेको छ। नेपाल वायु सेवा निगमलाई युवराज अधिकारी नाम गरेका व्यक्तिले कसरी तहस नहस बनाउँदैछन्, माकी विस्तृतमा हेरौँ रिपोर्ट। यी व्यक्तिको अनुहार एकपटक राम्रोसँग हेर्नुहोस् त, काममा भन्दा पनि दाममा रमाउने यिनलाई सरकारी कार्यालय भन्दा सर्कसमा उभ्याएर हेर्दा चार्ली च्याप्लिन भन्दा हिट हुने लक्षण देखिन्छ। अब यिनले नेतृत्वमा रहेर गरेका केही कुकर्मको सप्रसङ्ग व्याख्या गरौँ, जसले चेलीबेटीदेखि आम नेपाली जनताहरूलाई दुःख कष्ट मात्रै दिएका छैनन् दर्शकवृन्द, राज्यको सम्पत्ति भाउको वृत्ता जस्तो उडाइरहेका छन्।
यी हुन् नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी। यिनकै कारण अहिले दुई ठुला व्हाइट बडी जहाज ग्राउन्डेड भएका छन्, जसले प्रत्येक दिन राज्यको 6 करोड रुपैयाँ घुमिरहेको छ। त्यो भन्दा पनि ठुलो कुरा, आफ्ना सरकारी जहाजलाई 4 बाटमै ग्राउन्डेड गरी विदेशी वायु सेवा र निजी कम्पनीलाई पुस्तै कमिसन खाने धन्दा चलाएका छन्। अब तथ्य बारे विस्तृतमा चर्चा गरौँ सुरुबाटै। नम्बर 1, नेपाल वायु सेवा निगमसँग अहिले 274 सिट क्षमताका 2 व्हाइट बडी र 158 सिट क्षमताका 2 न्यारो बडी गरी 4 अन्तर्राष्ट्रिय उडान भर्ने जहाज छन्। त्यसमध्ये गत असार 9 गते 9NALY व्हाइट बडी जहाज सिचेक अर्थात् पूर्ण परीक्षणमा गयो, जुन 1 वर्षदेखि 1.5 वर्ष वा 5,000 घन्टा माथि उडिसकेपछि गरिने मर्मत हो। त्यसका लागि यो इटली पठाइएको थियो। 1 महिना भित्रै फर्काउने शर्तमा सिचेकका लागि पठाए पनि यो जहाज 2 महिना 8 दिन बितिसक्दा समेत इटालीमै छ। जहाज अनावश्यक रूपमा ग्राउन्डेड हुँदा प्रत्येक दिन राज्यको 2 करोड नोक्सान भइरहेको छ। अर्थात् यो जहाज ग्राउन्डेड भए यता 136 करोड राज्यलाई घाटा भएको छ, तर इटालीमा थन्किएको त्यो जहाज फर्किएको छैन। यता फेरि युवराज अधिकारी नेतृत्वको निगमले बुधबार मात्रै अर्को व्हाइट बडी दुबई हुँदै इटाली पठाएको छ। व्हाइट बडी 9NALZ पनि सिचेकका लागि ग्राउन्डेड हुन गएपछि दैनिक नोक्सानीको भार अब 4 करोड पुगेको छ। 2 व्हाइट बडी मात्रै थन्किएका छैनन् दर्शकवृन्द, न्यारो बडी 320 पनि मङ्गलबारदेखि ग्राउन्डेड भएको छ, किनकि यो जहाजलाई मर्मत गर्दा सुपर ग्लूले टालेर उडाउन खोजिएको थियो, जसका कारण अहिले 3 इन्जिनियर निलम्बनमा परेका छन्। जहाज मर्मत गर्दा एउटा हाइड्रोलिक खोल्नु पर्नेमा चेक जाँचका लागि अर्कै खोलेको र हाइड्रोलिक लिगेज भएको टाल्न सुपर ग्लू प्रयोग गरेको तथ्य नागरिक उड्डयन प्राधिकरणको निरीक्षणमा खुलेको छ। सबै जहाज चल्दा दैनिक 6 करोड आमदानी थियो, अब 5 करोड गुमेपछि 1 करोड मात्रै सीमित भएको छ। हामीसँग 4 जहाज छ र 4 जहाजमा एउटा सिचेकमा गएको अवस्था र एउटामा अहिले अन्तिम अवस्थामा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि 2 जहाज एकैचोटि ग्राउन्ड भएको हुनाले 50% असर परेको देखेको र यसले सतहमा जुन समस्या ल्याएको अवस्था हो, यो चाहिँ यसको मूल जरो चाहिँ निगमसँग जहाजको संख्या नै कमी भएको कारणले हो। यसका पछाडि मुख्यतः 2 कारण छन् दर्शकवृन्द। एउटा, निगमको नेतृत्वमा रहेका अधिकारीले चरम गैर जिम्मेवारपूर्ण र लापरवाहीपूर्ण ढङ्गबाट काम गर्दा व्यवस्थापन पुरापुर असफल हुँदाको परिणाम हो। अर्को, 4 बाटकै बेला सरकारी जहाजलाई ग्राउन्डेड गरी विदेशी वायु सेवा र निजीसँग मोटो कमिसन असुलीको धन्दा हो, किनकि सरकारी जहाज नचल्दा यात्रुहरू निजी र विदेशी जहाज चढ्न बाध्य हुन्छन्, अनि त्यही मौकामा विदेशी जहाजले दोब्बर शुल्क असुल छन्। त्यसको हिस्सा युवराज अधिकारी जस्ता मुखियाहरूको भागमा पनि जान्छ। यो एक प्रकारको गद्दारी पनि हो, जुन कुरा राष्ट्रपतिका सांसद मनीष झाले बिहिबार संसदमै उठाएका छन्। दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ। यसको एउटा अर्को कारण यो पनि हो कि त्यो क्षेत्रसँग सम्बन्धित अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक वा आर्थिक प्रलोभनमा त्यो पदको जिम्मेवारी दिइएको पनि हो। युवराज अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत झुक्क्याएका छन्। साउन 7 गते बालुवाटार पुगेर ब्रिफिङ गरेका उनले सुरुमा इटाली गएको जहाजलाई साउन 31 फर्काएर अर्को पठाउने बताएका थिए, तर अहिले दुवै जहाज इटालीमा छन्। यसर्थ उनी सरकारीलाई डुबाएर निजीलाई पुस्ने अभियानमा छन् भन्ने पुष्टि हुन्छ। त्यो भन्दा पनि बलियो तथ्य अर्को छ दर्शकवृन्द। उनी नेतृत्वमा आएपछि नेपाल एयरलाइन्सको बजार हिस्सा घट्दै घट्दै गइरहेको छ। अहिले विदेशी वायु सेवाको बजार हिस्सा 87% छ, नेपाल एयरलाइन्सको मात्र 13% छ। 2023 14% थियो, 2020 25% थियो। प्रत्येक वर्ष घट्दै जाँदा निजी र विदेशीको दबदबा बढिरहेको छ, जसकै कारण भाडा वृद्धि भएर नेपाली विद्यार्थी तथा कामदारहरूले विदेशी वायु सेवालाई चर्को मूल्य तिर्नु पर्ने अवस्था छ। नम्बर 2, युवराज अधिकारीका पालामा निगमको घाटा र ऋणको बोझ समेत बढ्दै गइरहेको छ। अहिले निगम कुल 51.26 अर्ब घाटामा छ। बढी कारोबार हुने भनेको दसैँ तिहार जस्ता चाडबाडमै हो, जसले निगमको घाटा घटाउन मद्दत गर्दै आएको थियो, तर चाडबाडकै बेला प्रत्येक वर्ष जहाज यसरी नै थन्किने गरेका छन्। नम्बर 3, घाटा घट्दै गएपछि निगमले आफूले लिएको ऋण समेत तिरेको छैन। 2 न्यारो बडी खरिदका लागि 2070 कर्मचारी सञ्चय कोषबाट 9.98 अर्ब ऋण लिएको थियो। 2 व्हाइट बडी खरिदका लागि 2074 कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 12.12 अर्बका दरले 24 अर्ब ऋण लिएको थियो।
दुईवटा न्यारो बडी र एउटा वाइड बडी खरिदका लागि 22 अर्ब लिएको भए पनि ब्याज सहित अहिले 30 अर्ब पुग्न थालेको छ। नागरिक लगानी कोषमा तिर्नुपर्ने रकम सामा ब्याज सहित 18 अर्ब नागिसकेको छ। चिनिया जहाजको 3 अर्ब र अन्य सरकारी सञ्चालन खर्च लगायतको ऋण समेत निगमले तिर्नुपर्ने छ। नम्बर 4, युवराज अधिकारी निगमको नेतृत्वमा भए पनि उनले उठाउनु पर्ने बकौता रकम समेत उठाउन सकेका छैनन्। अहिले 2 अर्ब 19 करोड निगमले बजारबाट उठाउनु पर्नेछ तर त्यसमा कुनै चासो छैन। अब प्रश्न उठ्छ, कुलमान घिसिङ जस्ता सरकारी संस्थानलाई नाफामा पुर्याउने व्यक्तिलाई दिनरात निकाल्न मरिहत्या गरिरहेको ओली सरकारले राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सलाई 51 अर्ब घाटामा डुबाइदिएका युवराज अधिकारी जस्ता व्यक्तिलाई कुन आधारमा बोकिरहेको छ? समस्या टाउकोमा छ, औषधि अन्तै लागिरहेछौँ हामीले, राज्य पनि औषधि अन्त लाउन लागिरहेछ, समस्या टाउकोमा छ। युवराज अधिकारीलाई तत्कालीन सरकारका पर्यटन मन्त्री प्रेम आलेले 2078 कार्तिक 8 नियुक्ति दिएका थिए तर त्यसको 8 महिनापछि कार्यकक्षमै बोलाएर मन्त्रीले मुख छोडेको अडियो सार्वजनिक भएको थियो। 2079 असार 6 उनी यस्तै कमजोरीका कारण निलम्बित भए। सरकारका विरुद्ध अदालत गएपछि निलम्बन फिर्ता भएर उनी काममा फर्किए तर सरकारले फेरि बर्खास्त गर्यो। फेरि अदालतमै गएर पदमा फर्किएका उनी अहिले पनि निगमकै नेतृत्वमा छन्। उनीमाथि त्यस अघि नै महिला कर्मचारीलाई कार्यकक्षमा बोलाएर यौन दुर्व्यवहार गरेको र विदेश घुम्न जाम रमाइलो गरम भन्दै प्रलोभनमा पार्न खोजेको भन्दै उजुरी परेको थियो। ती महिला आफूलाई निकै कष्ट दिएको भन्दै महिला आयोगमा पुग्दा मिलापत्र गरी विषय टुङ्गियो। अहिले फेरि पर्यटन मन्त्री बद्री पाण्डेले बिहिबार मात्र 11 बुधे स्पष्टीकरण सोधेका छन्। जहाँ जहाज ग्राउन्डेड गराएर राज्यको नोक्सानी गराएको देखि कर्मचारीलाई अनावश्यक रूपमा विदेश पठाउने र बोलाउने गर्दै आर्थिक दायित्व थपेको विषयमा जवाफ मागिएको छ। एकातर्फ जहाजको एउटा मेसिन खोल्नु पर्ने ठाउँमा अर्कै खोलेर प्राविधिकले तमासामा चाहिरहेका छन्। अर्कोतर्फ सुपर ग्लूले टालेर निगमका जहाज उडाउन खोजिरहेका छन्। अनि यही बेला नेपाली आकाशमा एकपछि अर्को धमाधम दुर्घटनाहरू भइरहेका छन्। यसमा मात्रै 2 अधिकारीको हात छ दर्शकवृन्द। एकजना युवराज अधिकारी जो वायु सेवा निगमको नेतृत्वमा छन्, अर्को प्रदीप अधिकारी जो नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा छन्। प्रदीप अधिकारीलाई दुर्घटनाका विषयमा संसदीय समितिले प्रश्न उठाउँदा नेपालका सबै दुर्घटनाको जिम्मा मैलिन्छु भनेर ध्वंस देखाएका थिए। युवराज अधिकारी चारित्रिक र कार्य सम्पादनका हिसाबले सधैँ असफल र विवादित छन् तर यी दुवैजना आफ्नो जिम्मेवारी उठाउन तयार छैनन्। तैपनि सरकारले राष्ट्रिय ध्वजवाहक विमान र नेपालको नागरिक उड्डयनको जिम्मा नै यिनै निकम्माहरूलाई दिइरहेको छ। आइपिओको नाममा जनता झुक्क्याउने 3 सिमेन्ट उद्योगको प्रसङ्ग जोड्दैछौँ एकैछिनको ब्रेकपछि। डुब्दै गरेका कम्पनीहरूलाई नाफामा देखाएर आइपिओको व्यापार गर्ने अनि सर्वसाधारण लगानीकर्तालाई आफू उठेर डुबाइदिने धन्दा चलिरहेको छ दर्शकवृन्द। त्यसमा पछिल्लो समय 3 सिमेन्ट उद्योगहरू छन्। हरितन्नम भएपछि आइपिओको व्यापार गरेका घुराई सिमेन्ट, सोमा सोना सिमेन्ट र सर्वोत्तम सिमेन्टले आइपिओ खोल्नुभन्दा अगाडि कम्पनीलाई करोडौँ नाफामा देखाएका थिए। आइपिओ खोल्यो, जनताले लगानी पनि गरे तर अहिले एकाएक कम्पनी घाटामा डुबेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आइपिओमा दाउ भए भरको पैसा लुटाउ, कम्पनी हरितन्नम भएपछि आइपिओको बहानामा सर्वसाधारणको खल्ती रित्याउन केही व्यापारी नामका लुटेराहरू अहिले बजारमा कोरोना जस्तै नयाँ भेरिएन्टका रूपमा फैलिएका छन् दर्शकवृन्द। आइपिओ भनेपछि आँखा चिम्लिएर हुरुक्क हुँदै आम फाल्ने सर्वसाधारण यस्ता व्यापारी नामका सिकारीको पासोमा परिरहेका छन्। फर्जी कागजात बनाएर कम्पनी अधिक नाफामा गएको देखाइ आइपिओ खोलेर अकुत कमाउने अनि दोस्रो बजारमा सूचीकृत भएपछि घाटामा गएको प्रमाण पेश गर्ने पुरानै चलन हो। त्यही मध्येका केही टाट पल्टिने अवस्थामा रहेर आइपिओको बहानामा गुजारा धानेका सिमेन्ट उद्योगको हविगत देखाउँदैछौँ, जसले उद्योग कौडीको भावमा पुगेपछि आइपिओ जारी गरेर आफ्नो दुनो सोझ्याउँदा सर्वसाधारण डुब्ने अवस्थामा पुगेका छन्। नम्बर 1, घोराई सिमेन्ट। घोराई सिमेन्ट इन्डस्ट्रिजले गत वर्षको जेठ 32 गते सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले आइपिओबाट उठाएको रकमले बैङ्कको ऋण तिरेको छ। त्रिवेणी ग्रुप अन्तर्गतको घोराई सिमेन्ट सङ्घाई घरनाको हो। रामचन्द्र सङ्घाई अध्यक्ष रहेको घोराई सिमेन्टमा गोविन्दलाल सङ्घाई, वीरेन्द्र सङ्घाई, सुभाष चन्द्र सङ्घाई लगायतको लगानी छ। भारतीय मूलका माडवारी व्यापारीको डिजाइन नै आइपिओको नाममा नेपाली ठग्ने धन्दाको जबरजस्त जालोको रूपमा खडा गरिएको अहिलेको तथ्यले बल पुर्याउँछ। घोराईले आइपिओ निष्कासन गर्नुभन्दा पहिले धितपत्र बोर्डलाई उच्च नाफा भएको विवरण बुझाएको थियो। यो कम्पनीले आर्थिक वर्ष 2076-77
3,45,41,00,000 77-78 3,77,40,00,000 र 78-79 4,02,29,00,000 रुपियाँ नाफा आर्जन गरेको विवरण धितो पत्र बोर्डमा बुझाएको थियो। यो आइपिओ निष्कासन गर्न कम्पनीले बुझाएको विवरण थियो। त्यसपछि आर्थिक वर्ष 2079-80 4,03,87,00,000 रुपियाँ र आर्थिक वर्ष 80-81 7,78,17,00,000 रुपियाँ नाफा गर्ने प्रक्षेपण सहितको विवरण बुझाएको थियो। तर आर्थिक वर्ष 2080-81 अन्त्यसम्म यो कम्पनी 1,21,88,00,000 रुपियाँ नोक्सानीमा देखियो। आइपिओ निष्कासन गर्नुभन्दा पहिलेको वर्षहरूमा लगातार नाफा गर्ने कम्पनी आइपिओको आइडियामा सक्सेस भएपछि कसरी घाटामा गयो, यी तथ्यले पनि घोराईको नियतमा बदनियत थियो भन्ने घाम जतिकै छर्लङ्ग भएको छ। कम्पनीको प्रति सेयर आमदामी हाल 26.68 रुपियाँ नोक्सानीमा छ, जबकि आइपिओ खोल्दा नै यो कम्पनी चरम विवादमा परेको थियो। नम्बर 2 सोना सिमेन्ट। सोना सिमेन्ट सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको उत्पादन हो। यो कम्पनीले गत वर्ष 2080 असोज 14 गतेबाट सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो। दाङमा कारखाना रहेको यसको धन्दा पनि घोराईकै जस्तो मिल्दो जुल्दो छ। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नुभन्दा पहिलेका वर्षहरूमा नाफा देखाएर आइपिओ निष्कासन पछिका वर्षमा नोक्सानी बेहोरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2076-77 19,09,00,000 रुपियाँ नाफा गरेको सोनापुरले आर्थिक वर्ष 77-78 29,77,00,000 र आर्थिक वर्ष 78-79 11,94,00,000 रुपियाँसम्म नाफा आर्जन गरेको विवरण धितो पत्र बोर्डमा बुझाएको थियो। आर्थिक वर्ष 2079-80 पनि कम्पनीले 14,39,00,000 रुपियाँ नाफा आर्जन गरेको विवरण छ। तर आइपिओ निष्कासन गर्ने बित्तिकै यो कम्पनीको नाफा आर्थिक वर्ष 2080-81 ऋणात्मक छ। कम्पनीले असार मसान्तसम्म 46,00,00,000 रुपियाँ नोक्सानी बेहोरेको उल्लेख गरेको छ। कागजी घोडा मिलाएर नाफा देखाइ आइपिओको धन्दा चलाएका यी कम्पनीको अवस्था भित्रभित्रै नाजुक हुँदा बाहिर भने अहिले पनि स्याल हुइया पिटेर लगानीकर्तालाई सेयर खरिद गर्न उत्प्रेरित गरिरहेको छ। सर्वसाधारणले वित्तीय विवरण नबुझी आइपिओको नाममा पैसा खन्याउँदा यस्ता जोखिम भएका कम्पनी प्रतिको लगानी डुब्ने देखिन्छ। नम्बर 3 सर्वोत्तम सिमेन्ट। यो कम्पनीको अभिगत पनि लगभग उस्तै छ। रेटिङमा सेटिङ मिलाएर आइपिओ जारी गरेका यस्ता कम्पनीको आर्थिक हैसियत सकारात्मक हुन्छ भनेर कल्पना गर्नु नै बेकार बन्दैछ, किनकि यस्ता कम्पनीका मालिकले उखुको रस चुसेर खोस्टा भएपछि नै कम्पनीको नाममा आइपिओ जारी गरेर उठौती धन्दा चलाउने हुन्। सर्वोत्तमले नेपाल धितो पत्र बोर्डमा आइपिओ निष्कासनका लागि बुझाएको विवरण अनुसार आर्थिक वर्ष 2076-77 77,76,00,000 77-78 1,31,03,00,000 78-79 46,76,00,000 रुपियाँ र 79-80 21,38,00,000 रुपियाँ नाफा आर्जन गरेको देखाएको थियो। आर्थिक वर्ष 2080-81 82,84,00,000 रुपियाँ नाफा आर्जन गर्ने प्रक्षेपण गरे पनि यो आर्थिक वर्षमा भने कम्पनीले 17,42,00,000 रुपियाँ मात्र नाफा आर्जन गरेको देखाइएको छ। यसले पूर्ण रूपमा घाटा नदेखाए पनि लगातार रूपमा नाफा ओह्रालो लागेको देखाएको छ। यो सङ्केतले अन्ततः घोराईकै बाटो समात्ने लगभग पक्का पक्की छ। फर्जी कागजात बनाएर कम्पनी अधिक नाफामा गएको देखाउने, सेटिङ र रेटिङ पनि मिलाउने, अनि सबै स्वार्थ पुरा भएपछि टाट पल्टिएको यथार्थ खोल्ने पुरानै रोग हो। अब यस्ता कम्पनीहरूलाई फेरि कसरी विश्वास गर्नु, किनकि आफ्नो गुजारा टाल्नकै लागि व्यापारीहरूले यो खाले धन्दा गरिरहेका छन्। त्यसमा पनि अधिकांश मारवाडी समुदायका व्यक्तिहरू छन्। उनीहरूले नेपालको पुँजी बिस्तारै बाहिर लिइरहेको आशंका पनि छ। त्यसैले लगानीकर्ताहरू समयमै सचेत नभए यस्ता स्क्यामहरू अझ धेरै झेल्नु पर्नेछ। हौस् त, समय सक्छ आजलाई, यति नै बिदा हुन्छौँ। नमस्कार,